सुन्दर रिजल मूल खर्क शिवपुरी पिक बोर्लाङ भन्ज्याङ हाई हाई ओ देउराली पानी मोहन बागद्वार ल हामी अब धेरै ठाउँ पुग्ने रहेछौँ अझै ल जाऊँ अब हामीलाई ढिलो हुन्छ उता काठमाडौँ पुग्न हाई नमस्ते हाई होइन नमस्ते भन्ने अरे हो ल अब हामी हिँड्यौँ नि त टुङटुङ लगाएर दामी चाहिँ बाटोहरू चाहिँ मन पऱ्यो उताको बाटो यस्तो हो नि त पदयात्रा या ट्रेकिङ या हाइकिङ ट्रेल भनेको यस्तो हो नि त बाटो यस्तो बाटो हिँड्दा मजा आउँछ होइन अच्छा त्यो रोडको कङ्क्रिट गिटीहरूमा हिँड्दा हिँड्दा खुट्टा मात्र दुख्यो यस्तोमा हिँडेको भने नदुख्ने नि खुट्टै नदिने अहिले अघि दुखेको मेरो हल्का अहिले रिलिफ हुँदैछ हो अहिले अलिक दुख्नु छोड्यो अह गुड उता पनि जाइदिउँ त उता जस्तै हाम्रो केटाकेटीहरू आउँदैछ हाम्रो केटाकेटीहरू राम्रै तरिकामा हिँडिरहेछ ठिक छ यस्तो हो एकदमसँगले आज यात्रा रमाइलो भइरहेछ अब हामी तर डेस्टिनेसनमा नपुगी नछोड्ने भन्ने हामीले अफोर्ड गरेको थियो पुगेर पनि फर्किँदैछौँ त धेरै ठाउँहरू घुम्यो नि त आज मजा पनि आयो रमाइलो भयो ठाउँहरू चिन्यो रिफ्रेस भयो म जापानदेखि आएर 2-3 दिन अझै रिफ्रेस भएको थिएन अहिले हल्का अलिअलि रिफ्रेस हुँदै जाँदैछु यदि नेपालमा आएर जापानमै भयो भने म बाउलाउँथेँ होला यार त्यो चाहिँ होला मेन्टल हस्पिटलतिर मेन्टल हस्पिटल के भन्छ जापानिजमा फेरि ए एउटाले फेरि माथि भनिहाल्यो फेरि आजलाई यति नै ल ठिक छ अहिले चाहिँ हामी मूल खर्क बागद्वारतिर जाँदैछौँ चिसा पानीदेखि हामी उकालो लागेर दामी छ बाटो राम्रै रहेछ शीतल छ होइन मजा आएर चाहिँ अब हामी रात पर्न लाग्यो तर हामी पुग्नेछौँ काठमाडौँ नपुग्नु हुँदैन अझै भएला यो खेल चाहिँ यो हाइकिङ चाहिँ काठमाडौँ बस्नेहरूको लागि चाहिँ ठिक है फिजिकल्ली पनि होइन आजभोलि गर्मी मात्रै झन् दामी छ चिसो चिसो मौसम मजा आएर चाहिँ हामीलाई चाहिँ गो यस्तो गर्छु अनि यस्तो माथि फाल्छु हेर्दिनँ यस्तो माथि फाल्छु अनि टक्क मेरो आउमा गर्छु ल अनि ल हुन्छ अस्ट्रेलियाबाट मगाएको 14 करोडको ब्याग मैला भयो भने त तनाव होइन 14 करोडको हो नि त होइन यस आउनु भयो यहाँ पनि दामी रहेछ दादा अझै ओह्रालो रहेछ
बाटो दामी रहेछ है यहाँ त कस्तो दामी बनाएको है बागद्वार चिसापानीदेखि हामी बागद्वार हुँदै मूलखण्ड हुँदै सुन्दरी जल झारेर हामी आफ्नो घरमा पुग्छौँ। दामी छ त अलिकति अलिक एक्सर्साइज पुगेन जस्तो छ क्या। यस हल्का स्टामिना बढाउनै पर्छ क्या। दामी छ क्या जानुभयो के हो भयो ल छ्या भ्याएको त पनि छैन नि तपाईँ तपाईँ जानु न ल बन्द गर झन् मैले अघिदेखि केसँग पिल्लिने भन्दै शिवपुरी पार्क छ सुन्दरी जल आज कति किलोमिटर छ दाजु सुन्दरी जल त उता रहेछ होइन यता तेर्छ यता देखाएको छ त हौ ए त मास्तिर होला तेर्छ त यो होला देखाएको जाडो यता त बाटो शिवपुरी पिक चाहिँ यता रहेछ यता सुन्दरी जल माथि नै भन्यो होइन शिवपुरी पिक अनि कता यो झोरघारीतिर देखाएको रहेछ हालले अनि फेरि यता देखाउनु पर्यो ए यता चाहिँ रहेछ नि त चिसापानी यता हामी आएको यो साइड देखाएको यता हो अगाडि देउराली सुन्दरी जल त यता रहेछ हौ तलतिर जस्तो छ हौ सुन्दरी जल होइन यतै हो यतै यो ठ्याक्कैलाई चाहिँ देउराली भन्दो रहेछ कि लागा उता शिवपुरी पिक यता तेर्छै हो मलाई पनि त पिक रहेछ यता चाहिँ सुन्दरी जल रहेछ कि गुहेहरू त के गोलोमा देखाएको रहेछ नि त देउराली भनेको यो चाहिँ देउराली रहेछ डु अन्डरस्ट्यान्ड अन्डरस्ट्यान्ड भन्नु छैन कोही पनि बोल्दैन कोही पनि भनेर अब सक्दिनबाट होस् खर्च मात्र भयो मेरो बोली ओ चराको गुड रहेछ यहाँनिर कहाँनिर भयो म त छ्या तर भने अहिले पनि जेरै छ क्या केटो रहेछ सब क्लिप चाहिँ हेरेको थिएँ त्यो गिम्ने $10 के भन्छ गिभ मी $10 भनेर स्याट झिकेर ठ्याक्क झिकेर $20 दिएको अरे त अनि उसले फेरि आऊ भनेर यता लिएर $10 मात्रै भनेको होइन $20 $10 गिभ मी भनेको त ओ नो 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 अर्कोचोटि भेट्यो भने माग्दिनँ भनेर त्यसको खतरा छ मैले उसको इन्टरभ्यूहरू खासमा हेरेको जिन्दगी आखिरी के नै रहेछ र त जस्तो लाग्छ कि मलाई पनि अनि फेरि सट्ट घरिघरि त चल्दिउँ कि जस्तो कि बागद्वार भन्छ होइन बाटो पनि त्यस्तै खालको रहेछ खै त भिडियो गरिदिनु त गरिदिनुहोस् त नसकेको बेला यार सुने यो क्यामेरा उ नै छ हो यो काट ल
हामी यहाँ अङ्कलले भनेअनुसार हामी चाहिँ अहिले त्रिवेणी 3 जिल्लाको त्रिवेणी भयो नि त यो उता माथिको डाँडा चाहिँ काठमाडौँ भयो अनि यो रोड छ यो रोडदेखि उता नुवाकोट हामी अहिले उभिएको चाहिँ सिन्धुपाल्चोक ए अनि अङ्कल यो चाहिँ यो टावर चाहिँ नुवाकोटमा अङ्कल ल ठिक छ अब हामी जाउँ अङ्कल अङ्कलको घर चाहिँ पहिला भूकम्पले लडाएको त्यहाँदेखि यो किन यो सरकारी जग्गा पर्यो ए त्यही भएर जग्गा सरकारी पर्यो त्यसलाई लडाएको भन्न मिल्दैन ढल्काएको मात्रै छ टेपको चाहिँ मैले लिएन हजुर टेपको चाहिँ मैले जोडेको छु टेप हजुर ए 10 लिनु न यो छ भने दिनु त्यति डिस्काउन्ट होइन डिस्काउन्टको कुरा भन्दा पनि छ भने दिनु छैन भने डिस्काउन्ट होइन अङ्कल ल दाबी लाग्यो यो ठाउँ चाहिँ मलाई छैन भने छिटो बजाउँछु म हाम्रो अङ्कलले अनि ट्याक्कसँगले होइन छ भने दिँदा हुन्छ छैन भने पनि ठिकै छ अङ्कल अब हामी यहाँबाट मूल खर्क जान्छौँ मूल खर्कदेखि तल झर्छौँ होइन मूल ल ठिक छ ल जाऊँ हामी अब डेस्टिनेसन फर्किनुपर्छ ल बाई बाई हामी लागौँ